नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीका 9 स्थानीय तहमा 15 सयका अस्पताल भवन शिलान्यास। जनताको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको मन्त्री गेवालीको दावी। कृषकका समस्या समाधान गर्ने कृषि मन्त्री पौडेलको प्रतिबद्धता। सामूहिक रूपमा स्मार्ट कृषिलाई अगाडि बढाउनु पर्नेमा जोड। सोमबार देशभर थप 1474 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,33,452 जना पुग्यो। र गुल्मीको कुरघामा मालिका मेला सम्पन्न। खुल्ला पुरुष भलिबल प्रतियोगितामा रोयल गोर्खाज होटल गलकुट प्रथम। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। गुल्मी जिल्लाका 9 स्थानीय तहमा 15 सयका अस्पताल भवन शिलान्यास भएका छन्।
जिल्लाका 12वटा स्थानीय तहमध्ये सोमबार 9 स्थानीय तहमा 15 सैयाको अस्पताल भवन शिलान्यास भएको हो। जिल्लाका स्थानीय तहहरूमध्ये रेसुङ्गा नगरपालिकामा अस्पताल भवन रहेकोले अरू बाँकी 11 स्थानीय तहमा नयाँ अस्पताल भवन बन्न लागेका हुन्, जस अनुसार सोमबार जिल्लाको मालिका गाउँपालिकामा र चन्द्रकोट गाउँपालिकामा अस्पताल भवन शिलान्यास भएको छैन। मालिका गाउँपालिकामा मङ्सिर 17 गते भवनको शिलान्यास गरिने कार्यक्रम रहेको गाउँपालिकाका प्रवक्ता शोभा खर्गिरीले बताउनुभयो। चन्द्रकोट गाउँपालिकामा भवन निर्माणको लागि जग्गा उपलब्ध नभएकाले तत्काल गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले बताउनु भएको छ। केही दिनमै जग्गाको टुङ्गो लगाएर भवन निर्माण कार्य अगाडि बढ्ने अध्यक्ष खत्रीले बताउनु भएको छ। सोमबार जिल्लाको मदाने गाउँपालिका, धुरकोट गाउँपालिका, इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकामा पूर्व मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले भवन शिलान्यास गर्नुभएको छ। त्यस्तै कालीगण्डकी गाउँपालिकामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा अस्पताल भवन शिलान्यास भएको छ। अस्पताल भवन शिलान्यास गर्दै मन्त्री गेवालीले नागरिकहरूको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको दावी गर्नुभएको छ। त्यस्तै सत्यवती गाउँपालिका र रुरु क्षेत्र गाउँपालिकामा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा अस्पताल भवन शिलान्यास भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका र छत्रकोट गाउँपालिकामा लुम्बिनी प्रदेशका विशेष अधिकार समितिका सभापति कमलराज श्रेष्ठद्वारा 15 सैयाको अस्पताल भवन शिलान्यास भएको छ। 2 वर्षभित्र सम्पन्न गर्ने अस्पताल भवनको लागत 18 करोड रहेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सामूहिक रूपमा स्मार्ट कृषिलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम हुँगा तरकारी पकेट कृषि समूह छत्रकोट 1 गुल्मीको उद्घाटन गर्दै मन्त्री पौडेलले वडा पालिका, जिल्ला, उपमहानगरपालिका हुँदै कृषि उपज अन्तर प्रदेश पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। कृषिमा कृषकलाई सहज बनाउने उद्देश्यले कृषकहरूलाई कर्जा दिँदा ब्याज अनुदान दिने मन्त्री पौडेलले बताउनुभयो। प्रदेश सरकारबाट कृषकहरूका लागि ब्याज अनुदान दिने, करार अनुदान, प्रोत्साहन अनुदान गरी प्रदेश सरकारले कृषकहरूका लागि 3 प्रकारका अनुदान दिने मन्त्री पौडेलले बताउनुभयो। जिल्ला स्तरमा बजारहरू बनाउने, किसानका बजार बनाउने, सहकारी बजार बनाउने गरी अगाडि बढिरहेका छौँ। चौथो स्टेजमा हामी उपमहानगरपालिका केन्द्रित, जहाँ धेरै जनघनत्व हुन्छ, जहाँ धेरै किसानको बसोबास छैन, किनेर खाने समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई केन्द्रित गरेर हामी उपमहानगरपालिकाका बजारहरू, किसानका बजारहरू बनाउने गरी अगाडि बढिरहेका छौँ। अनुदान अब हामी एउटा ब्याजमा अनुदान, दोस्रो जग्गा नहुनेहरूलाई जग्गा भाडामा लिएर खेती गर्ने करार खेतीमा अनुदान, तेस्रो प्रोत्साहन अनुदान, जति उत्पादन गर्नुहुन्छ तौलेर अनुदान दिने। प्रदेश सांसद एवं विशेषाधिकार समितिका संयोजक कमलराज श्रेष्ठले समृद्धिको सुरुवात गर्ने क्षेत्र धेरै भए पनि अधिकांश नागरिकलाई लाभ पुर्याउने कृषि क्षेत्र भएकोले कृषिबाटै यस क्षेत्रमा समृद्धि सफल हुने बताउनु भएको छ। कृषकहरू अनुदानमा मात्र भर नपर्न मन्त्री श्रेष्ठले आग्रह गर्नुभयो। छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले पालिकाले यस आर्थिक वर्षलाई कृषि वर्षको रूपमा अगाडि बढाएको बताउनु भएको छ। साथै पालिकाले कृषिको क्षेत्रमा उद्योग सञ्चालन गर्ने बताउनुभयो। गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले कृषकहरूलाई वर्गीकरण गर्नुपर्ने बताउनु भएको छ। कुनै पनि कृषकहरू अनुदानको कार्यक्रमबाट छुट्न नहुने उहाँको भनाइ थियो। सोमबार देशभर थप 1474 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1474 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,33,442 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1931 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा देशभरबाट 1931 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,14,521 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 17,423 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 535 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 9,911 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 17,37,747 जनाको PCR परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 29 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,508 जना पुगेको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा रहेको आर्मी ब्यारेक हटेपछि स्थानीयहरूले आफू असुरक्षित रहेको गुनासो गरेका छन्। विक्रमसम्म 2062-63 जनआन्दोलनमा आएर बसेको आर्मी ब्यारेक 16 वर्षपछि त्यहाँबाट हट्दा स्थानीयले आफूहरू असुरक्षित रहेको गुनासो गरेका हुन्। बाढी, पहिरो, आगलागी, सवारी दुर्घटना जस्ता आपतकालीन अवस्थामा पुग्ने नेपाल आर्मीको सिङ्गो समूह नै अहिले त्यहाँबाट सरिसकेको छ। इस्मा गाउँपालिका 4 का रामबहादुर खत्रीले आफूहरू असुरक्षित रहेको बताउनुभयो। इस्मा गाउँपालिकाका धेरै स्थानमा पानीको चरम अभाव छ। अर्खबाङको मदाने लेकबाट इस्मामा खानेपानी आएको छ। केही समस्याले खानेपानीमा गडबडी भए आर्मी पुगिहाल्थे, तर आर्मी हटेपछि खानेपानीमा समेत समस्या देखिएको स्थानीयले गुनासो गरे। विक्रमसम्म 2062-63 मा आन्दोलनरत माओवादीसँग नेपाल सरकारको तर्फबाट नेपाल आर्मी सहित विभिन्न सुरक्षा निकाय खटिने क्रममा इस्मामा नेपाल आर्मीसँगै जनपथ र सशस्त्र प्रहरी बल पनि खटिएको थियो। पछि नेपालमा शान्ति सम्झौता भएपछि सशस्त्र प्रहरी बल र जनपथ फर्किएपछि इस्माकोटमा त्यहाँका समुदायको आग्रहलाई स्वीकार गरी नेपाल आर्मी बस्यो। सुरुमा 150 जना भन्दा बढीको समूहमा रहेको सुरक्षा निकाय अहिले 15 जनाको मात्रै समूह रहेको स्थानीयले बताएका छन्। इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले इस्माकोटको संरक्षण गर्न लागिरहेको बताउनुभयो। वीरभद्र जङ गुल्मीका गुल्मपति मेजर भूपेन्द्र गुरुङले नेपाल आर्मीको पछिल्लो प्रक्रियाले इस्माबाट आर्मी हटेको बताउनु भएको छ। बाढी, पहिरो, आगलागी, सवारी दुर्घटना जस्ता आपतकालीन अवस्थामा नेपाल आर्मी जिल्लाबाटै छोटो समयमा नै राहत पुर्याई इस्माकोटको संरक्षणमा समन्वय गरिने मेजर गुरुङले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कोभिड-19 महामारी पछि सञ्चालित वैकल्पिक प्रणालीको सिकाइमा 64.3% बालबालिकाको सिकाइ प्रभावहीन भएको एक अध्ययनले जनाएको छ। उनीहरू घरमै सिकाइ क्रियाकलापमा संलग्न भए पनि विद्यालय, शिक्षक तथा सूचना प्रविधिको सहयोगको अभावमा उनीहरूले अर्थपूर्ण सिकाइ हासिल गर्न नसकेको पाइएको हो। सिकाइ प्रभावकारी नहुँदा यसको शिक्षामा दीर्घकालीन असर पर्न सक्ने विज्ञहरूको भनाइ छ। शैक्षिक नागरिक क्षेत्रको साझा सञ्जाल शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालले नेपालका सार्वजनिक विद्यालयमा कोभिड-19 को असर विषयक विभिन्न प्रदेशका 7 जिल्लाका पालिकामा गरेको अध्ययनले
शिक्षकलाई वैकल्पिक माध्यमको सिकाइबारे तालिम अपर्याप्त भएको पनि जनाएको छ। सरकारले महामारीको स्थितिमा पनि शैक्षिक सत्रलाई खेर जान नदिन सूचना तथा सञ्चार प्रविधिको सहायतामा सञ्चालन हुने गरी वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको थियो भने अहिले स्वास्थ्य जोखिमको अवस्था मूल्याङ्कन गरी पालिकाले विद्यालय खोल्न सक्ने गरी विद्यालय सञ्चालन कार्य ढाँचा 2077 जारी गरेको छ। एनसीई नेपालका लागि शिक्षक कर्मी डाक्टर सुरेश गौतम, डाक्टर इन्द्रमणि राई, सनम मास्के, राजेन्द्र पहाडी, जनक पन्थ सहितको टोलीले गरेको अध्ययनले चितवन बाहेक अन्य जिल्लाका 25% विद्यालयबाट मात्रै वैकल्पिक सिकाइका लागि विद्यार्थीले सहयोग पाएको देखाएको छ। झापा, चितवन, पर्सा, रूपन्देही, पर्वत, दैलेख, बाजुराका पालिकाका कक्षा 4, 8 र 9 का विद्यार्थीसँग अनलाइन सर्वेक्षण समेत गरिएको त्यस अध्ययनमा 335 अभिभावक, 350 विद्यार्थी र 85 जना प्रधानाध्यापक सहभागी हुनुभएको थियो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्घामा मालिका मेला सम्पन्न भएको छ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल मालिका मेला प्रत्येक वर्षमा लाग्ने गर्दछ। प्रत्येक वर्षको शिव वैकुण्ठ चतुर्दशीमा उक्त मेला हुने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष झविराम शर्माले जानकारी दिनुभयो। मालिका मेला विगतका वर्षमा भव्यताका साथ मनाउँदै आए तापनि कोरोना भाइरसले गर्दा विगतको वर्षमा जस्तै अहिले मनाउन नसकिएको पुरुष भलिबल प्रतियोगिताका सचिव सुनिल सिंह ठकुरीले बताउनुभयो। मालिका महोत्सवमा विभिन्न प्रकारका मेला लाग्नुका साथै खुल्ला पुरुष भलिबल प्रतियोगिता कार्यक्रमको पनि आयोजना गरिएको थियो। कार्यक्रममा 15 टिमको सहभागिता रहेको थियो, जसमा रोयल गोर्खाज होटल गलकोट बागलुङ ए प्रथम र रोयल गोर्खाज होटल गलकोट बागलुङ बी द्वितीय भएको खेल संयोजक पदम थापाले बताउनु भएको छ। प्रथम हुनेले खसी मेडल र प्रमाणपत्र प्राप्त गरेका थिए भने द्वितीय हुनेले बोका मेडल र प्रमाणपत्र प्राप्त गरेका हुन्। उत्कृष्ट खेलाडीमा टिम ए बाट रोजन थापा र अनुशासन खेलाडीमा टिम बी बाट रोशन मल्ल ठकुरीलाई सम्मान गरिएको थियो। कार्यक्रमको प्रथम पुरस्कार चामबहादुर विश्वकर्माका छोरा सन्तोष र रेशम विश्वकर्माले प्रदान गर्नुभएको थियो भने द्वितीय पुरस्कार मालिकाका स्थानीय स्रोतबाट प्रदान गरिएको थियो। अनुशासन तथा उत्कृष्ट पुरस्कार कुर्घा 6 खिरपाटा निवासी लक्ष्मण परियारले सौजन्य गर्नुभएको थियो भने कप र मेडल कुर्घा 6 माझगाउँ निवासी प्रकाश विकले सौजन्य गर्नुभएको थियो। यो वर्ष कार्यक्रम कोरोना महामारीका कारण केही प्रभावित भए पनि आगामी वर्षमा विविध कार्यक्रमका साथ मेला गरिने भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका 9 स्थानीय तहमा 15 सयका अस्पताल भवन शिलान्यास। जनताको स्वास्थ्य प्रति सरकार गम्भीर रहेको मन्त्री गेवालीको दावी। कृषकका समस्या समाधान गर्ने कृषि मन्त्री पौडेलको प्रतिबद्धता। सामूहिक रूपमा स्मार्ट कृषिलाई अगाडि बढाउनु पर्नेमा जोड। सोमबार देशभर थप 1474 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,33,452 जना पुग्यो। र गुल्मीको कुर्घामा मालिका मेला सम्पन्न। खुल्ला पुरुष भलिबल प्रतियोगितामा रोयल गोर्खाज होटल गलकोट प्रथम। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।